घाँटी रेडी मारेको हामीले बिर्सेका छौं। त्यही भएर प्रचण्ड कमरेड अब त राष्ट्रिय सभातर्फ जानुपर्ने हो कि? उहाँहरूले जुन दिन लड्डु खानुभयो, जुन दिन अमेरिका यात्रा गर्नुभयो, त्यसै दिन जब प्रधानमन्त्रीको खोजी गर्न हिँड्नुहुन्छ, आफू हुने सम्भावना पनि छैन, स्थिति पनि छैन, तर लड्डु खानुहुन्छ। आफ्नै जति सक्दो छिटो पार्टी फोरेर भएका सांसदलाई बचाउनुहोस्। उहाँहरूलाई हामीले पुरा फिल्ड खाली गरिदिएका छौं। मानव उहाँहरू प्रधानमन्त्री भइसक्नुभयो, राष्ट्रपति भइसक्नुभयो, सबै मन्त्रीहरू उहाँहरूले लिइसक्नुभयो। प्रचण्ड कमरेड र माधव कमरेडहरूको हालत चाहिँ कंग्रेससँग सहकार्य गर्दा पनि बहुमत नपुग्ने हालतमा पुग्नु होला भन्ने लाग्छ। उपेन्द्र महतो र महन्त ठाकुरहरूले तपाईको पार्टी कुन हो भनेर प्रचण्डलाई प्रश्न गरिरहेको र प्रचण्डसँगको चाहिँ सहयात्रा विगतमा असहज भएको कारणले यसलाई निरन्तरता दिन सकिँदैन भने हाम्रो आन्दोलनमा हाम्रो सम्भावनामा कुनै कमी आएको हामी देख्दैनौं। निराश हुनुपर्ने कुनै स्थिति छैन। सब परिस्थितिको सामना गरेर अगाडि जान सकिन्छ। कुकुरलाई घिउ पत्दैन भनेको जस्तो उहाँहरू तपाईले दिएको प्रधानमन्त्री खान तयार हुनु भएन। उहाँहरू सडकमा गएर जसरी हिजो भित्ते राष्ट्रपति हुनुभएको थियो, आज सडक छाप राष्ट्रपति र सडक छाप प्रधानमन्त्री हुनुभएको छ। माधव कमरेड र गिरिजा प्रसाद कोइराला राजालाई सिक्का चढाउन जाने हो। त्यतिखेर केपी ओलीको जतिको हिम्मतका साथ साहस गरेको भए गणतन्त्र त्यही बेला आउँथ्यो र नेकपा एमाले 20 वर्ष शासनमा जान्थ्यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जो संसद विघटन गर्नुभयो त्यो रहरले होइन, त्यो खुसीले होइन। त्यही चरित्र भएका साथीहरूले जो बाध्य पार्नुभयो। कुनै पनि कम्युनिस्ट आन्दोलन लागेका सांसदहरू अथवा जनप्रतिनिधिहरू अथवा नेता कार्यकर्ताहरू 70 वर्ष पछाडि कम्युनिस्ट पार्टीले प्राप्त गरेको यो उपलब्धि, यो सरकार, यो समृद्धि, यो विकास र यो राष्ट्रियताको मुद्दालाई छोडेर कांग्रेस अथवा प्रतिपक्षलाई सत्ताको साँचो सुम्पन तयार छैन। त्यस केपी ओलीको विकल्पमा प्रचण्ड पनि हुन सक्दैनन्, माधव नेपाल पनि हुन सक्दैनन्, धर्माथ पनि हुन सक्दैनन्, शेरबहादुर देउवा पनि हुन सक्दैनन्, महन्त ठाकुर, बाबुरामहरू जो अहिलेका समकालीन नेताहरू छन्। केपी ओलीको विकल्पमा उहाँहरू हुन सक्नुहुन्न। केपी ओली जेलमा, भ्रष्टहरू जेलमा। आजको अर्को नयाँ नारा युवाले गर्नु भएको छ। भीमसेन थापा पछाडि हराएको नेपालको शानलाई जोगाउने नेता यदि कोही हो भने त्यो केपी शर्मा ओली हो। अघिबाट केपी बा ज्यान दिन तयार छौं र आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई यदुनाथ गौतमलाई सूर्य चिन्हमा लडेको बेलामा 56 सालमा घाँटी रेडी मारेको हामीले बिर्सेका छौं। त्यही भएर प्रचण्ड कमरेड अब त राष्ट्रिय सभातर्फ जानुपर्ने हो कि? जनताहरूलाई जोक्कर भन्ने छाया मन्त्रीज्यू, तपाई कुन मालिकको भक्ति गाइरहनु भएको छ? तपाई कसको नोकर हो? यो कुराको हिसाब तपाईले नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई दिनु आवश्यक छ। दलालहरू होशियार, युवासँग आउँदैछ, साइबर सेना आउँदैछ। यो नारा पनि आजको तपाईको नयाँ नारा लगाउनु भएको छ। आदरणीय राजनेता केपी ओलीले सुरु गर्नुभएको जुन महान अभियान छ, यो अभियानमा को सँगै छ, को भागेको छ, यसको समीक्षा इतिहासले गर्छ। कुकुरलाई घिउ पत्दैन भनेको जस्तो उहाँहरू तपाईले दिएको प्रधानमन्त्री खान तयार हुनु भएन। उहाँहरू सडकमा गएर जसरी हिजो भित्ते राष्ट्रपति हुनुभएको थियो, आज सडक छाप राष्ट्रपति र सडक छाप प्रधानमन्त्री हुनुभएको छ। माधव कमरेड र गिरिजा प्रसाद कोइराला राजालाई सिक्का चढाउन जाने हो। त्यतिखेर केपी ओलीको जतिको हिम्मतका साथ साहस गरेको भए गणतन्त्र त्यही बेला आउँथ्यो र नेकपा एमाले 20 वर्ष शासनमा जान्थ्यो। मधेसका धनुषाका जनताले साबित गरिदिए केपी ओलीको लाइन ठिक रहेछ। अब मधेसका धेरै सांसदहरू केपी ओलीको नेतृत्वको नेकपामा प्रवेश गर्दैछन्, धेरै केन्द्रीय सदस्यहरू प्रवेश गर्दैछन्। अब उहाँहरूको षड्यन्त्रको ताना गर्न सकिँदैछ। यो कार्यक्रम गरिरहँदा विभिन्न झाँकीहरू हामीले देखिरहेका छौँ। अस्ट्रेलियामा एउटा कथा छ। अस्ट्रेलियाको जंगलहरू बेला बेलामा आगो लागिरहन्छ।
आगो लागिरहँदा दुईवटा कंगारूहरू चाहिँ पानी नदीबाट ल्याएर निभाउने प्रयत्न गरिरहेको रहेछन्। अनि एउटा स्यालको 3-4 जनाको टिम यता बसेर रहेछ। ए भाइयो, तिमीहरू किन यो असम्भव काम लागिरहेका छौ? तिमीहरूले ल्याएको पानीले यो आगो निभ्नेवाला छैन। तिमीहरू ज्यान बचाउन भाग। त्यतिखेर कंगारूहरूले भनेछन्, अस्ट्रेलियाको यो जंगल बचाउने अभियानमा हामी लागेका छौं। इतिहासले समीक्षा गर्छ, यो जंगलमा आग लागि हुँदा कोले आगो निभाइरहेका थिए र को भागिरहेका थिए भन्ने कुरा इतिहासले समीक्षा गर्छ। समृद्ध नेपाल निर्माणको यो अभियानमा, राष्ट्रिय एकताको यो अभियानमा, राष्ट्रिय अखण्डताको यो अभियानमा, सुशासनको यो अभियानमा, कम्युनिस्ट आन्दोलनलाई विकृति र विसंगति मुक्त बनाउने यो अभियानमा आदरणीय राजनेता केपी ओलीले सुरु गर्नुभएको जुन महान अभियान छ, यो अभियानमा को सँगै छ, को भागेको छ, यसको समीक्षा इतिहासले गर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई साथी राखेर भन्न चाहन्छु, विगतदेखि नै तपाईको अभियानमा नेपालका मात्र होइन, विदेशका युवाहरू पनि तपाईसँगै छन्, हुनेछन् र रहिरहनेछन्। आज यही उपस्थिति हामी देखाउन यो कार्यक्रमको आयोजना गरेका छौं। 5 गतेदेखि आज आइरहँदा 6 प्रदेशमा यही तहको कार्यक्रम सम्पन्न भइसकेका छन्। 22वटा जिल्लामा जिल्ला तहका कार्यक्रमहरू भइसकेका छन्। अब युवा संघ नेपालले देशका सबै जिल्लाहरूमा र सबै स्थानीय तहमा यो अभियान लिएर जान्छ र आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई केपी ओली जेलमा, भ्रष्टहरू जेलमा, आजको अर्को नयाँ नारा युवाले लाउनु भएको छ। बौद्धिक अराजकता मुर्दाबाद, दलालहरू होशियार, युवा संघ आउँदैछ, साइबर सेना आउँदैछ, यो नारा पनि आजको तपाईको नयाँ नारा लगाउनु भएको छ। जनताहरू जागौं, निर्वाचनमा लागौं। अब निर्वाचनको माहौल नयाँ ढंगले उठाउने गरेर तपाईहरु लाग्नु भएको छ। यही बीचमा केही साथीहरू, पूर्व प्रधान न्यायाधीशहरू बौद्धलाई आइसके पछाडि 20 जना पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरू हुनुभएको छ। 4 जना प्रधान न्यायाधीशहरू एक ठाउँमा उभिएर संसद विघटनको प्रक्रिया र निर्वाचनको प्रक्रिया बेठीको हो भनेर पत्रकार सम्मेलन गर्नुभएको छ, वक्तव्य निकाल्नु भएको छ। उहाँहरू प्रधान न्यायाधीश हुँदा पूर्व प्रधान न्यायाधीशहरूले त्यस्तो वक्तव्य निकालेको भए उहाँहरूले के भन्नुहुन्थ्यो? स्वतन्त्र न्यायपालिकाको लागि धेरै बलिदानीपूर्ण संघर्ष गरेर जम्मा भएको यो पंक्तिलाई उहाँले जवाफ दिनुपर्छ। न्यायालयको फैसला संवैधानिक इजलास बनेर प्रक्रिया सुरु भइरहेको छ। पूर्व सम्माननीय प्रधान न्यायाधीशज्यूहरू, तपाईहरु के संवैधानिक इजलासलाई चुनौती दिएर सडक इजलासबाट फैसला गर्दै हुनुहुन्छ? केपी ओलीले पक्षमा वकालत गर्नुभयो। केपी ओलीको नैसर्गिक अधिकार हो त्यो, किनभने उहाँले चालेको कदमलाई चुनौती दिएर तपाईहरु अदालतमा गइसके पछाडि प्रधानमन्त्रीज्यू र महान्यायाधिवक्ता लगायतका यो कदमको पक्षधरहरूले यसको पक्षमा वकालत गर्ने कुरा उहाँको नैसर्गिक अधिकार हो र उहाँको यो कदमलाई दृढताको साथ उभिने हामीले यो कदमको पक्षमा वकालत गर्ने कुरा हाम्रो नैसर्गिक अधिकार हो। जनताको सार्वभौम सत्ता दलहरूलाई निर्वाचन दिएर जनताले उपयोग गर्छन्। निर्वाचन गर्नु हुँदैन भन्नेहरू लोकतन्त्रवादी ठहरिएका छन्। आवधिक निर्वाचन गर्नु हुँदैन भन्नेहरू अग्रगमनकारी ठहरिएका छन्। चुनाव हारिन्छ भनेर डराउनेहरू, लोकतन्त्रप्रति ओखे भक्ति लगाउनेहरू निर्वाचनको विरुद्ध छन्।
अस्ट्रेलियामा 3 वर्षमा चुनाव हुन्छ, युरोपमा धेरै देशमा 4 वर्षमा चुनाव हुन्छ। राजनेता केपी ओलीले भन्नुभयो 52 सालको जस्तो भ्रष्ट र अपराधीकरणको दिशामा म राजनीतिले जान दिन्न, यसलाई शुद्धिकरणको अभियानमा लान चाहन्छु। म जनताको म्यान्डेट लिन चाहन्छु। 3.5 वर्षमा जनतालाई म फैसला दिन चाहन्छु। राजनेता केपी ओलीको कदम दृढताका साथ जनताले साथ दिएका छन्, दृढताका साथ युवाले साथ दिएका छन्। त्यही भएर युवाले भनिरहेका छन् अघि बढ केपी बा, ज्यान दिन तयार छन्। एउटा छाया मन्त्री भक्तपुरमा जानुभएछ हिजो, अनि सम्मान्य प्रधानमन्त्रीले जोक भन्नुभयो रे, सुदूरपश्चिम लगायतका धेरै ठाउँहरूमा जनताहरू जोक्कर भए रे। जनताहरूलाई जोक्कर भन्ने छाया मन्त्रीज्यू, तपाईँ कुन मालिकको भक्ति गाइरहनु भएको छ? तपाईँ कसको नोकर हो? यो कुराको हिसाब तपाईले नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई दिनु आवश्यक छ, दिनुपर्छ। संसद पुनः स्थापना पछाडि प्रधानमन्त्री र सम्मान्य राष्ट्रपतिज्यूलाई घर फिर्ता गराउँछौं। हिम्मत छ तपाईको रामचन्द्र पौडेललाई किसान श्रेष्ठहरूले हिजै घर फिर्ता पठाइसके। सम्मान्य राष्ट्रपतिज्यूलाई चुनावको हुंकार दिँदै हुनुहुन्छ। तपाईका गुरुबुवाहरू कृष्ण प्रसाद भट्टराई र दमननाथ ढुङ्गानाहरूलाई सम्मान्य राष्ट्रपतिज्यूले 2 दशक अगाडि काठमाडौँबाट धुलो चढाउनु भएको इतिहास सम्झिनुहोस्। आज तपाईसँग लड्नको लागि राजन भट्टराई पनि ह्याप्पी जस्तो लाग्छ मलाई। अघि पतञ्जलीले पेम्बा घले भन्नुभयो, पेम्बा घले हुन्छ कि को हुन्छ भोलि पार्टीले फैसला गर्ला। तर आज नेकपा र युवा संघको नेता मात्रै तपाईको निमित्त काफी छ। र मैले तपाईलाई छाया मन्त्री बनाउँदाखेरि सदनबाट शुभकामना दिएको थिएँ, तपाईको छाया सरकार 20-25 वर्ष बाँचिरहोस्। प्रधानमन्त्रीज्यूले 2 वर्षपछि छोड्छु भन्नुभयो, चैतमा महाधिवेशन गरेर अध्यक्ष छोड्छु भन्नुभयो। प्रधानमन्त्रीज्यूले हामीले भन्यौं नेपालको राजनीतिमा युवाको नेतृत्व स्थापित गराउने कुराको पनि अगुवाई तपाईले गर्नुभयो। एकचोटि भन्दा अध्यक्ष खान्न भन्नुभयो, 2 चोटि भन्दा प्रधानमन्त्री खान्न भन्नुभयो। यो तपाईको महानता हो। तर तपाईले जसलाई जिम्मा लाउन खोज्नुभयो, कुकुरलाई घिउ पत्दैन भनेको जस्तो उहाँहरू तपाईले दिएको प्रधानमन्त्री खान तयार हुनु भएन। उहाँहरू सडकमा गएर जसरी हिजो भित्ते राष्ट्रपति हुनुभएको थियो, आज सडक छाप राष्ट्रपति र सडक छाप प्रधानमन्त्री हुनुभएको छ। त्यसो भएर युवाहरूको तर्फबाट हामीलाई प्रधानमन्त्रीज्यूलाई हाम्रो आह्वान छ, आजलाई मात्रै होइन भोलिलाई 10 वर्ष भोलिलाई अब तपाईँ 2 वर्षपछि छोड्ने होइन, अब 10 वर्षसम्म यो पुस्ताको नेतृत्व तपाईले गर्नुपर्छ। त्यस पछाडि अर्को पुस्ता आएछ भने हामी फेरि छलफल गरौँला। तपाईले आफ्नो उत्तराधिकारी कसलाई बनाउने हो त्यो तपाईले निर्णय गरेपछि हामी छलफल गरौँला। नागरिक समाजका केही साथीहरू केही लाल बुझक्कड बुद्धिजीवीहरूलाई लिएर अहिले सडकमा उफ्रिन थाल्नु भएको छ। प्रतिगमन भयो। केपी ओली प्रति म एकदम फरक दृष्टिकोण राख्थेँ। म त डेमोक्रेट थिएँ, म कति धेरै आग्रही भयो जस्तो लाग्थ्यो। म ठिकै रहेछु। प्रचण्ड र माधव नेपाल पनि मेरै बाटोमा आउनुभयो। बडो क्रान्तिकारी बुद्धिजीवीले अस्ति भाषण गर्नुभयो एक ठाउँमा। अर्को क्रान्तिकारी बुद्धिजीवीले भन्नुभयो संविधानमा काहीँ नलेखेको कुरा केपी ओलीले सदन विघटन गरिदिनु भयो। यो डेमोक्रेट क्रान्तिकारी साथीहरू
गिरिजा प्रसाद कोइरालाले 51 सालमा गरेको त्यो संसद विघटनको प्रक्रिया कुन डेमोक्रेटिक थ्योरीले समर्थन गरेर त्यतिखेर बोल्नुभयो? आज कुन डेमोक्रेटिक थ्योरीले विरोध गर्दै हुनुहुन्छ? माधव नेपालले मसाल जुलुस बाल्न लगाउनु भयो, टायर बाल्न लगाउनु भयो। योगेश भट्टराई, गोकर्ण विष्ट, सुहेर्न पाण्डे हामी सँगै बसेर मञ्चमा प्रशिक्षण दिन्थ्यौँ युवाहरू। घनश्याम भूषालले अझ चर्को स्वरले दिनुहुन्थ्यो। सामन्तवादी क्रान्ति के अरे पुँजीवादी क्रान्ति सम्पन्न भयो, सामन्तवादी राज्य सत्ता समाप्त भयो। अब हामी पुँजीवादतर्फ गयौँ। क्रान्तिका हाम्रा 5 भार कार्यभार छन् भनेर झलनाथ कमरेडले सधैँ 5 कार्यभार भनेर दिइरहनुहुन्थ्यो र भन्नुहुन्थ्यो टायर बाल्ने दिन सकिए, ढुङ्गा हान्ने दिन सकिए, पुतला जलाउने दिन सकिए, अब समृद्ध नेपालतर्फ हामी गयौँ। तपाईहरूले हिजो दिएको त्यो प्रशिक्षणको औचित्य सकिएको हो। अब फेरि तपाईँको पुँजीवादी व्यवस्थामा टायर हाल्ने, ढुङ्गा हान्ने दिन सुरु भयो। समृद्ध नेपालको यात्राका तपाईँ बाधक हुन थाल्नुभयो। सावधान। नेभी सङ्घलाई उल्टो जुलुस लगाउन सिकाउने काङ्ग्रेसका नेताहरू, हामीलाई थाहा छ तपाईँको बाध्यता। विद्यार्थीहरूलाई लालटिन जुलुस बाल्न सिकाउने नेताहरू, पुत्ता जुलुस बाल्न सिकाउने नेताहरू, हामीलाई थाहा छ तपाईँको बाध्यता। 59 सालमा हामीले प्रयोग गरिसकेका छौँ। जिउँदो जुलुस निकाल्न हजारौं मान्छे चाहिन्छ। मान्छे कोही आउँथेन अनि 20 जना मान्छे सडकमा सुतेर सेतो कपडा ओढेर मुर्दा जुलुस निकाल्थ्यौँ। हामीले नै निकालेको त्यो जुलुस। उल्टो जुलुस निकाल्न 5,000 मान्छे चाहिन्छ। 40 जना मान्छे पछाडि फर्केपछि उल्टो जुलुस हुन्छ। त्यो हामीले सुरु गरेको हो। त्यो किन गरेको भन्दा मान्छे नआएर गरेको। आज युवा सङ्घले देखायो जिउँदो जुलुस कस्तो हुन्छ, जाग्दो जुलुस कस्तो हुन्छ, सुल्टो जुलुस कस्तो हुन्छ। सक्नुहुन्छ भने देखाउनुहोस् जुलुस, देखाउनुहोस् जनमत, आउनुहोस् निर्वाचनको सामना गर्न। केपी ओली अलोकप्रिय हुनुहुन्छ भने हराउनुहोस् झापामा गएर। महेश बसेत अलोकप्रिय छ भने हराउनुहोस् भक्तपुरमा गएर। होइन भने अघिल्लो साल त चितवनमा लड्नुभयो, अब कहाँ लड्नुहुन्छ? रोल्पा चान्स छैन, काठमाडौँ चान्स छैन, सिरा लीलानाथ श्रेष्ठको भोट च्यातेको हामीले बिर्सेछौँ छैनौँ। रुकुम यदुनाथ गौतमलाई सूर्य चिन्हमा लडेको बेलामा 56 सालमा घाँटी रेडी मारेको हामीले बिर्सेका छौँ। त्यही भएर प्रचण्ड कमरेड अब त राष्ट्रिय सभातर्फ जानुपर्ने हो कि नारायण काजीको पदतर्फ जानुपर्ने हो कि अनि काङ्ग्रेसको कार्यालयमा गएर संयुक्त आन्दोलनको निमित्त निवेदन दिन थाल्नु भएको छ कमरेड प्रचण्ड। राजभाको कार्यालयमा गएर संयुक्त आन्दोलनको लागि निवेदन दिन थाल्नु भएको छ कमरेड माधव नेपाल। दमननाथ ढुङ्गाना र कृष्ण खनाललाई राखेर रुद्री लगाउन थाल्नु भएको छ माधव नेपाल। विगतमा गरेको पाप कट्टा होस् भनेर दमननाथ र कृष्ण खनालले उहाँलाई एकदम प्रशिक्षण दिइरहनु भएको छ। चुनाव पछाडि तपाईँको सामु 2टा विकल्प रहन्छ कि भिजेको च्याम्रो जस्तो यही पार्टीमा फिर्ता हुने कि मन्त्री परिषदको विशेष निर्णयबाट राष्ट्रिय सभामा हामीले लगिदिनु पर्यो अनि संविधान संशोधन गरिदिनु पर्यो, प्रधानमन्त्री हुने बाटो खोलाइदिनु पर्यो भनेर केपी कमरेडको सामु निवेदन पेश गर्नुपर्ने दिन तपाईँको सामु आउनेछ। देश खाने किरालाई ल्याउनु हुँदैन। त्यही हो जनताको आवाज, त्यही हो जनताको आवाज। तपाईँको नियत हामीलाई थाहा छ, तपाईँको विवाद हामीलाई थाहा छ। युवा सङ्घले पार्टी एकताको अभियान चलायो, म अध्यक्ष थिएँ। झापामा 3 लाख मान्छे जम्मा गरेर हामीले एकताको अभियान चलायौँ। त्यो दौरानमा वामदेव कमरेडले हामीले भन्यौँ
वामदेव कमरेड यो एकताको अभियानको संयोजन तपाईले गर्नुस्। उहाँले भन्नुभयो तपाईको केपी ओलीलाई सम्झाउनुस्। हामीले भन्यौं किन सम्झाउनु पर्यो? मदन भण्डारीको देहान्त पछाडि नेकपा एमाले भित्र दुईटा विषय थिए। अब जनताको बहुदलीय जनवादको उत्तराधिकारी को हुन्छ? मदन भण्डारी पछिको पार्टीको नेतृत्व कसले हाँक्छ? म लगायतको हाम्रो टिमले केपी ओलीलाई भन्यौं अब त्यो नेतृत्व तपाईले गर्नुस्। केपी ओलीले भन्नुभयो म गर्दिन, माधव नेपाललाई बनाउँछ। त्यहीबाट समस्या सुरु भयो। त्यही गल्ती गर्नुभयो केपी शर्मा ओलीले। सम्झाउनु उहाँले भन्नुभयो। माधव कमरेडले नेतृत्व लिनुभयो 15 वर्ष, झलनाथ कमरेडले नेतृत्व लिनुभयो 12 वर्ष। अनि हाम्रो हालत के थियो? पार्टी 33 सिटमा झर्यो। कुनै अलान छैन, कुनै योजना छैन, कार्यकर्ताको कुनै संरक्षण छैन। दरबार हत्याकाण्ड भयो। युवाहरू ज्ञानेन्द्र र गीता प्रसाद कोइरालाको विरुद्ध नारा लाउँदै गए। माधव कमरेड र गीता प्रसाद कोइराला राजालाई सिक्का चढाउन जानुभयो। त्यतिखेर केपी ओलीको जतिको हिम्मत साहस गरेको भए गणतन्त्र त्यही बेला आउँथ्यो र नेकपा एमाले 20 वर्ष शासनमा जान्थ्यो। प्रतिगमन आधा सच्चियो। काइताको व्याख्या हामीले सुन्यौं। स्वच्छ छविको राजाको प्रधानमन्त्री हुन निवेदन गरेको घटना पनि हेर्यौं। अनि आन्दोलन सुरु भयो। मैले अघि भने उल्टो जुलुस, मुर्दा जुलुस, मुकुण्ड जुलुस हामीले निकाल्यौं। रत्नपार्कमा 50 जना जम्मा भएर आन्दोलन गर्ने। अनि माधव कमरेड आउने, को आउने लाजा मर्दो भयो। अनि यस्तै गरी राष्ट्रिय सभागृहमा सम्माननीय प्रधानमन्त्रीज्यूले भाषण गर्नुभयो। हामी त्यतिखेर युवा संघको नेतृत्वमै थियौं। उहाँले के भन्नुभयो भने यो 5 दलको आन्दोलन होइन, यो 2.3 दलको आन्दोलन हो। एमाले कांग्रेस 2 दल हुन् र बाँकी 0.3 का दलहरू हुन्। यो आन्दोलनमा ठुली केटीलाई सानो केटो बिहा गर्दा जस्तो भयो। सँगै लिएर जाउँ भने बच्चा र भाइ हो, छोरा हो भन्छन्। सँगै लिएर नजाउँ भने श्रीमानले छोडेर आयो भन्छन्। त्यही भएर यस्तो आन्दोलनले गणतन्त्र आउँदैन। यस्तो आन्दोलनले गणतन्त्र ल्याउने भनेको कुरा बयाली गाडा चढेर अमेरिका जाने जस्तै हो। साँच्चीकै गणतन्त्र ल्याउने हो भने आन्दोलनको आँधीमुरी ल्याउनुपर्छ, चक्रपथ हेर्नुपर्छ र देशभरि अभियान चलाउनुपर्छ। यही भन्नुभयो केपी ओलीले। जब त्यो दिशामा आन्दोलन गयो तब गणतन्त्र आयो। अपव्याख्या गर्दै, कुव्याख्या गर्दै साथीहरू रमाइरहेका छन्। एमालेका 300 कार्यकर्ताको हत्या भयो। सामाजिक फाँसीवादीहरू हाबी भए। प्रचण्ड पथका नाउँमा प्रचण्डका अवसरवादी कार्यकर्ताहरू शालिग्राम जमकटरदेखि सागरसम्मका मान्छेहरू काठमाडौँमा 22वटा भन्दा बढी क्याम्पहरू बनाए। क्यासिनो कब्जा थियो। केपी ओली जबका उत्तराधिकारी हुनुहुन्थ्यो। केपी ओलीले नेता बनाइएको थिएन, तर नेकपा एमालेको नेतृत्व केपी ओलीले गरिरहनु भएको थियो। हामीले धेरै नेतासँग हारगुहार गर्यौं। राम्रो जवाब कहीँबाट पनि आएन, चित्तबुझ्दो जवाब कहीँबाट पनि आएन। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्यौं। उहाँले भन्नुभयो वैचारिक रूपमा हामी नेताले लड्छौं, तल मैदानमा तपाईहरुले लड्नुस्। हामी टाउकोमा कफन बाँधेर लड्यौं र हामीले भन्यौं एमालेका युवाको शरीरमा पानी होइन रगत बग्छ, तातो रगत र रातो रगत देखाउँ। हाम्रा धेरै साथीहरू शहीद हुनुभयो। निर्मल पन्त, पुष्कर डंगोल लगायतका धेरै साथीहरू। विवेक देवकोटाको हात काट्यो, ठोकुरको खुट्टा काट्यो। उपचार नपाएर हामी छटपटाउँथ्यौं। हामी जबरजस्ती चन्दा माग्ने थिएनौं, छुट्टै राज्य चलाउनु थिएनौं, अदालत चलाउनु थिएनौं। किनभने हामी समानान्तर राज्यको अभ्यास गर्ने थिएनौं, राज्यलाई सहयोग गर्थ्यौं, कानुनले हातमा लिन्थेनौं, कानुनले साथमा लिन्थ्यौं। त्यतिखेर सुख दुःख केपी शर्मा ओलीले हामीले संरक्षण गर्नुभयो। त्यही भएर केपी ओली क्रान्तिका नाममा हुने अपराधिक कर्म र क्रान्तिका नाममा हुने आतंकवादी कर्मको एकमात्र प्रतिरोध गर्न सक्ने नेता यदि कोही थियो भने त्यो केपी शर्मा ओली हुनुहुन्थ्यो। र उहाँले भन्नुभयो प्रचण्डको नेतृत्वको माओवादी र एमालेको बीचको भिन्नता के छ भनेर पत्रकारले सोध्दा उहाँहरू उग्र वामपन्थी हो, हामी वामपन्थी हो।
उहाँहरू उग्र क्रान्तिकारी हो, हामी क्रान्तिकारी हो। तपाईहरूले जनताले बुझिने भाषामा भन्नुपर्दा उहाँहरू वन मान्छे हो, हामी मान्छे हो। वन मान्छेलाई मान्छे बनाउने अभियानमा हामी लागिरहेका छौँ। उग्र क्रान्तिकारी धार, सामाजिक फाँसीवादी चिन्तन बोकेको त्यो अराजक भिडलाई हामी कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक धारमा ल्याउन चाहन्छौँ, शान्तिपूर्ण सङ्घर्षको धारमा ल्याउन चाहन्छौँ। क्रान्ति अगाडि सरकार बनाउने र प्रगतिशील सुधारका काम गर्दै जनताको जनमत विश्वास गर्ने त्यो ठाउँमा ल्याउन चाहन्छ भनेर केपी ओलीले आह्वान गर्नुभयो। आह्वान त गर्नुभयो। केपी ओली मिलेर प्रचण्डलाई सच्याउन खोज्नुभयो। प्रचण्डले माधव नेपाल र झलनासँग मिलेर केपी ओलीलाई निल्न खोज्नुभयो। त्यसैको परिणाम हो आजको संसद विघटन। त्यही भएर केपी ओली जबरजको उत्तराधिकारी, सामाजिक फाँसीवादको विरोधी, सामाजिक न्यायको पक्षधर, सामाजिक सद्भावको पक्षधर, जातीय राज्यको कुरा उठ्यो, एक मधेस एक प्रदेशको कुरा उठ्यो, हिन्दू राज्यका कुरा उठे, राजा औ देश बचाउ भनेर कुरा उठे। केपी ओलीले भन्नुभयो सामाजिक सद्भाव हाम्रो विशेषता हो, हामी अल्पसंख्यकहरूको मुलुक हो नेपाल, हामी सबै मिलेर बसेका छौँ। यहाँ विभाजनको बिउ कसैले रोप्छ भने त्यो केपी ओली मान्नेवाला छैन। पहिलो संविधान सभा संविधान बनेन, उहाँ सदस्य हुनुहुन्थेन, 1 वर्ष म्याद थपिदिनुभयो गएर। जनताले उहाँलाई दोस्रो संविधान सभामा पठाए। तपाईँ नभए संविधान बन्दैन, उहाँले संविधान पठाउनुभयो, बनाउनुभयो। सामाजिक सद्भाव सहितको संविधान बन्यो, राष्ट्रिय एकता सहितको संविधान बन्यो, राष्ट्रिय अखण्डता सहितको संविधान बन्यो। संविधान बनेपछि उहाँले नेतृत्व गर्नुभयो। प्रचण्ड, माधव नेपाल, शेरबहादुर धेरै नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। सबैको पालामा नेपालको नक्सा घट्यो। नेपालको नक्सा बनाउने कोही नेता यदि कोही थियो भने त्यो केपी शर्मा ओली मात्रै हुनुहुन्थ्यो। सब विदेशीहरूले हामीलाई हेप्थे, आफ्नै घरमा डाकेर अर्थी उपदेश दिन्थे। अन्तर्राष्ट्रिय जगतमा नेपालको शान र गौरवलाई बढाउने, नेपाल मुलुक सानो होला, जनसङ्ख्या सानो होला, नेपालको सार्वभौम सत्ता अमेरिका, चाइना, भारत, जापान कसैको भन्दा पनि कम छैन भनेर अन्तर्राष्ट्रिय मञ्चमा वकालत गर्ने नेता केपी ओली बन्नुभयो। हिन्द महासागरसँगको व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरमा जोड्नुभयो। चाइनामा गएर व्यापार तथा पारवन सन्धि गर्नुभयो। बङ्गलादेश, थाइल्यान्ड जस्ता मुलुकसँग पावर एग्रिमेन्ट गर्नुभयो। लोड सेडिङ हुँदा इन्डियाबाट बत्ती ल्याउने, लोड सेडिङ नहुँदा हाम्रो बिजुली बढी हुँदा नेपालबाट बिजुली बेच्ने, यो परिकल्पनाकार केपी ओली हुनुभयो। पहाडबाट ग्यास ल्याउने कुराको परिकल्पनाकार। नारायणी, कोशी, कर्णालीबाट गङ्गा नदी हुँदै समुद्रमा पानी जहाज चलाउनको निमित्त भारतलाई कन्भिन्स गराउने केपी ओली। हिन्द महासागर र प्रशान्त महासागरमा नेपालको पानी जहाज चलाउने केपी ओली। रेल युगको सुरुवात गर्ने केपी ओली, युगको सुरुवात गर्ने केपी ओली। पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग, एकीकृत बस्ती बनाउने, उपत्यकामा 4वटा स्मार्ट सिटी, 15वटा भन्दा बढी स्मार्ट सिटी, एउटा 2टा 4वटा हुने 400 भन्दा बढी अस्पताल, भूकम्प पीडितमा 7 लाख भन्दा बढी घर, आँधी हुरीले जलेका ठाउँमा हजारौं घर। खरको फुसको छानो होइन, जस्ताको छानो भएको नेपाली जनता। कोशी मरिन डाइभर्सन, भेरी बबाई डाइभर्सन, सबै मधेसका फाँटहरूलाई सिंचित गर्ने केपी ओली। एक जिल्ला एक औद्योगिक क्षेत्र, एक प्रदेश एक ठुला औद्योगिक क्षेत्र, मदन भण्डारी राजमार्ग औद्योगिक कोरिडोर, औद्योगिक क्रान्तिका नायक। युरेनियम कारखाना, फलाम कारखाना, तामा कारखाना, खानी युगको सुरुवात, यो सबै कुरा गर्ने केपी ओली। के भयो भन्ने साथीहरूलाई म सोध्न चाहन्छु। तपाईको कौशीमा रोपेको काउली फल्न 3 महिना लाग्छ। तपाईको बारीमा छरेको मकै फल्न 3 महिना लाग्छ। अझ लेकाली मकै छ भने त 9 महिना लाग्छ। अनि 3 वर्षमा के भयो? 3 वर्षमा तपाईका नेता र प्रधानमन्त्रीले गरेको भन्दा 100 गुणा बढी काम भयो।
त्यही भएर केपी ओली समृद्धिका नायक हुन्, राष्ट्रिय एकताका नायक हुन्। आज भ्रष्टाचारीहरू थुर कामिरहेका छन्। व्हाइट बडी काण्ड, शेरबहादुर देउवाको पालामा भएको काण्ड, भीमराव लगायतका धेरै नेताहरूसँग जोडिएको काण्ड, ललिता निवास, माधव कुमार नेपाल र विजय कुमार गच्छेदारको पालामा भएको काण्ड, सुन तस्करी कसको पालादेखि भएको थियो, त्यो जालो फोड्ने नेता केपी ओली आज दीप बस्न्या ललिता निवास प्रकरणमा जेलमा हुनुहुन्छ। अख्तियारका प्रमुख आयुक्त रामनारायण पाठक अख्तियारका आयुक्त आज जेलमा हुनुहुन्छ। विजय कुमार गच्छेदार प्रचण्ड जतिकै शक्तिशाली नेता हुन्। भगवती चौधरीको भोट च्यातेर 3 दिन बत्ती निभाएर उनले पनि जितेका हुन् चुनाव। विजय कुमार गच्छेदारलाई निलम्बन गरेर जेलको यात्रातर्फ बाटो सोध्याउने नेता केपी ओली। मोहम्मद अफ्ताब आलम जिउँदै मान्छे जलाएर इँटा भट्टामा पोल्ने मान्छे आज जेलको यात्रामा छन्। उनको लुकेका भएर इन्डियाबाट समाज ल्याउन सक्ने, तालो तोड्न आयोग बनाएर सबलाई जेल हाल्ने, भूमाफियाले खाएका हजारौं बिघा जमिनलाई फिर्ता ल्याउने आयोग बनाएर त्यसको प्रक्रिया सुरु गर्ने नेता केपी ओली। चाहे नेकपाका हुन् चाहे जोसुकै हुन्, सबलाई थुन्ने हिम्मत गर्ने नेता केपी ओली। भ्रष्टहरूको आज मुटु लुक कामेको छ, अपराधीहरूको मुटु लुक कामेको छ। बलात्कारीहरूलाई जेल हाल्ने, महिलाहरूको मुखमा एसिड छर्किनेर जेल हाल्न अध्यादेश ल्याउने नेता यही केपी ओली हो, यही विद्या भण्डारी हो, सम्मान्य राष्ट्रपतिज्यू। त्यही भएर यिनीहरूको छटपटाहट सुरु भएको छ। कोठामा स्प्रे गरेपछि त्योभन्दा पहिला लामखुट्टे देखिँदैन। जब तपाईँ स्प्रे गरिदिनुहुन्छ अनि लामखुट्टे काहीँएर कुहीँ कराउन थाल्छन्। यी भ्रष्ट लामखुट्टेहरू त्यही भएर कराएका हुन्। यो युवा पन्थीले यो भ्रष्टलाई जेल हाल्न भनेको। त्यही भएर हामीले भनेका छौँ, अघि बढ केपी बा, साथ दिन तयार छौँ, ज्यान दिन तयार छौँ। महिलाको किडनी फेरेकोले केपी ओलीको दिमागले काम गरेन। राजनीतिक लाचारीपनको योभन्दा घटिया शब्द के हुन्छ? सम्मान्य राष्ट्रपतिज्यूको सिन्दूर खोजिँदैछ। यही एमाले हो, एकल भत्ता दिने, वृद्ध भत्ता दिने, आफ्नो कहाँ अभय बनाउ ल्याउने कार्यक्रम, अनि त्यसलाई निरन्तरता स्वरूप त्यसलाई 2000 पुर्याउने कमरेड केपी शर्मा ओली हुनुहुन्छ। सदनमा एक तिहाई महिला, स्थानीय तहमा प्रमुख उपप्रमुख सहित 40% महिला, समग्र महिला आन्दोलनको एउटा स्थापित व्यक्तित्व हुनुहुन्थ्यो सम्मान्य राष्ट्रपतिज्यू। हिजो वंशको आधारमा राजा हुने परम्परा फालेर भोजपुरको ग्रामीण जीवनमा बाँच्नुभएका सम्मान्य राष्ट्रपतिलाई हामीले सम्मान गर्न सकेनौं। किनभने उहाँलाई महाअभियोग लगाएर झलनाथ खनाललाई राष्ट्रपति बनाउने योजना छ। उहाँलाई सरको पालन गर्न 20 करोड दिनुभयो, त्यो बढी के 70 करोड दिनुभयो, त्यो बढी भयो। उहाँ राष्ट्रपति हुन नपाएपछि सम्मान्य प्रधानमन्त्रीज्यूलाई गोमन साहब भन्दै यो धरहरा त डकर्मीले बनाएको, सिकर्मीले बनाएको, इन्जिनियरले बनाएको भन्न थाल्नु भएको छ। भीमसेन थापा पछाडि हराएको नेपालको शानलाई जोगाउने नेता यदि कोही हो भने त्यो केपी शर्मा ओली हो। त्यही भएर युवाहरूले बानेश्वरदेखि कमलादीसम्म आइपुग्दा जब धरहरा देखे, रानी पोखरी देखे, दरबार हाई स्कुल देखे, अनि युवाले नारा लगाए, बौद्धिक अराजकतावादी कहाँ छौ? रानी पोखरी यहाँ छ। बौद्धिक दलाल कहाँ छौ? धरहरा यहाँ छ। बौद्धिक अपराधी कहाँ छौ? हाई स्कुल यहाँ छ। युवाले देखाइदिए। म अनुरोध गर्न चाहन्छु, युवा आन्दोलनको मूल प्रवाह यही छ। युवाहरू विचलित छैनन्। जसरी हिजो केपी ओलीले आह्वान गरेका समग्र प्रक्रियामा हामीले साथ दियौं। पार्टीभित्र केपी ओलीसँग हात मिलाउँदा हात धुन पर्थ्यो। केपी ओलीलाई प्रमुख अतिथि बनाएर कतै डाक्दा केन्द्रीय कार्यालयमा नोटिस लेखेको हुन्थ्यो, कार्यालय सचिवले तोक्ने।
तोकिन थिएन। त्यहीँबाट सुरु गरेको मोटरसाइकल र्याली हामीले केपी ओलीलाई प्रमुख अतिथि बनाउँदा युवाहरूले देखाउनुपर्छ समर्थन गर्दा छ भनेर। अनि गोठगाउँको बैठक राखेर युवा संघले घोषणा गर्यो यो पार्टीमा न्याय मर्दैछ, केपी ओलीलाई अध्यक्ष बन्न नदिने षड्यन्त्र रचिँदैछ, प्रधानमन्त्री बन्न नदिने षड्यन्त्र रचिँदैछ। आउँदो 9 महाधिवेशनमा केपी ओली यो पार्टीको अध्यक्ष बन्नुपर्छ र आउँदो निर्वाचन पछाडि प्रधानमन्त्री बन्नुपर्छ भनेर सबभन्दा पहिलो उद्घोष युवा संघ नेपालले गर्यो। साथीहरूले उहाँ त बिरामी हुनुहुन्छ भन्नुभयो। हामीले भन्यौं इष्टाचारमा बोकेर गए पनि केपी ओलीलाई अध्यक्ष बनाइन्छ, प्रधानमन्त्री बनाइन्छ। यदि यो मुलुकमा केपी शर्मा ओली अध्यक्ष पार्टीको हुनुहुन्थेन र प्रधानमन्त्री हुनुहुन्थेन भने यो शुद्धिकरणको अभियान, यो राष्ट्रिय एकताको अभियान, राष्ट्रिय अखण्डताको अभियान, समृद्धिको अभियान, सामाजिक सद्भावको अभियान अगाडि बढ्न थिएन। केपी ओलीले कुचो लिएर सफाई गर्न थाल्नु भएको छ। केपी कमरेडले अनुभव गर्नु सक्नु भएन होला। यदि धेरै व्यक्ति धेरै फोहोर भइसकेको छ अब कुचोले मात्र हुँदैन, किनभने यहाँ अरिङ्गाल र बारुलाहरूले गुण लगाइसकेका छन्। तपाईँले कुचो हल्लाउनुभयो, त्यो अरिङ्गाल र बारुलाले तपाईँलाई टोक्न आए। अब तपाईँ राको लिएर जानुपर्छ। हामी युवाहरू त्यो अरिङ्गाल र बारुलालाई आगामी निर्वाचनबाट मट्टेल खनाउने हो कि राको खनाउने हो तल खनाइदिन्छौँ। टायर बाल्ने आन्दोलनको नेतृत्व नगर्नुहोस्, मसाल जुलुसतिर नजानुस्। 52 सालमा विश्वनाथ उपाध्यायको विरुद्ध मसाल बाल्न सिकाउने माधव नेपाललाई मेरो प्रश्न छ कि त्यतिखेरको मनमोहन अधिकारीलाई केपी शर्मा ओली र तपाईँले दिएको सुझावको संसद विघटन बेठी गरेर मैले गल्ती गरेँ भनेर माइती घरमा उठबस गर्नु 100 चोटि बसेर मात्र हुँदैन। होइन भने आजको कलमले तपाईँले समर्थन गर्नुपर्छ। राजपा र काङ्ग्रेसको कार्यालयमा जानु भएको छ, ठिकै छ, मिलेर चुनाव लड्नुहोस्। तर देउबाले भनिदिनु भयो काङ्ग्रेस एक्लै आन्दोलनमा जान्छ, एक्लै निर्वाचनमा जान्छ, अदालतको फैसला मान्छ। हिस्सा बुढी खिस्सा बाबुराम भट्टराई जानुभयो, साथ चाहियो। बाबुराम भट्टराईले साथ दिने हुनुभएको छ। सूर्य चिन्ह चाहियो। सूर्य चिन्हको माला लाएर प्रचण्ड निर्वाचन आएर माथि गएर बसेको बिचरा प्रचण्ड। त्यस्तो बिचरा प्रचण्ड हामीले चाहेका होइनौँ। केपी ओलीसँग न्यु खोज्दा टक्कर खोज्दा पहाडमा कुइनोले हान्दा पहाड केही हुँदैन, कुइनो भाँचिन्छ। कमरेड प्रचण्ड र माधव नेपालको कुइनो भाँचिएको, त्यही भएर सडकमा गएर सूर्यको माला लाउनु। तपाईँले सूर्य 2 अवस्थामा पाउनुहुन्छ। एउटा नेकपामा फर्केर आउनु पनि सूर्य चिन्ह पाउनुहुन्छ। पार्टी एकता होइन, अब फर्केर आउने हो। एकता भन्ने कुरा हुँदैन भन्ने लाग्छ मलाई। यो अति बढी विचार हो भने मलाई सच्याउनु होला। अनि हिजो हामीले धेरै नेताहरूलाई सूर्य चिन्ह दिएका छौँ। पद्मरत्न तुलाधरलाई बडो सम्मानका साथ स्वतन्त्र बुद्धिजीवी, स्वतन्त्र वामपन्थी भनेर काठमाडौँमा सूर्य चिन्ह लिएर हामीले नै जिताएका हौँ। हृदय त्रिपाठी दाइहरूलाई हामीले सूर्य चिन्ह दियौं, स्वतन्त्र विचार समूह भनेर। सूर्य चिन्ह मात्र होइन, सामान्य प्रधानमन्त्रीज्यूले मन्त्री नै बनाइदिनु भएको छ। माधव नेपाल, झलनाथ र प्रचण्ड कमरेड स्वतन्त्र वामपन्थी भएर आउनु सूर्य चिन्ह पाउनुहुन्छ। बाबुराम भट्टराई स्वतन्त्र विचार समूह भनेर आउनु सूर्य चिन्ह पाउनुहुन्छ। तपाईँको विचारसँग घनश्याम भुसाल र गगन थापाहरूको पनि कुरा मिल्दैछ। उहाँहरूको पनि के एउटा आय सोधेर आउनुहोस्, पाउनुहुन्छ। तर एमालेको रगत र पसिनाले सिन्चित यो सूर्य चिन्ह कसैले पाउँदैन। हाम्रो कार्यालयमाथि धावा बोल्ने हिम्मत नगर्नुहोस्। हाम्रो बैंकको खाताको पैसा नचोर्नुहोस्। केपी ओलीले भन्नुभएको थियो माउरीको संगत गरे फुलबारीमा गइन्छ, ढिङ्गाको संगत गरे नानीमा फोहोर नालीमा गइन्छ। हिजो केपी ओलीको पछि लाग्नु भएको थियो, पीएचडी गर्न विश्वविद्यालय जानुभयो। आज प्रचण्डको पछि लाग्नुभयो, बैंकको खाता चोर्न जानुभयो। 20 लाख आज भन्नुभएको छ मैले पैसा चोर्याएन, साइबर सेनाले दोष लाए।
साइबर सेना मेरो विरुद्ध लाग्यो। यो बौद्धिक अराजकतालाई नियन्त्रण गर्नको लागि, कानुनलाई साथमा लिनको लागि साम्राज्यवादीहरू अहिले बन्दुक बोकेर आएका छैनन्। टिभी, रेडियो, मोबाइल, फेसबुक, ट्विटर, गुगल अनेक माध्यमबाट आइरहेका छन्। हो, अब साइबर सेना यिनीहरूलाई ठिक ट्र्याकमा ल्याउँछ। अब साइबर सेना के गर्नु भन्नुपर्छ। सडकमा कुकुर पनि आयो, बिरालो पनि आयो, हुँदा राजा आऊ देश बचाऊ पनि सडकमा, अभियन्ताका नाममा पनि सडकमा, टिभी कार्यक्रमको प्रस्तुता पनि सडकमा, बुस्ट गरेर 4-5 लाख रुपियाँ 4-5 लाख खर्च गरेर फेसबुकमा पेज आइडी बनाएर राजनीति गर्ने पनि सडकमा। अनि भोट नआएपछि के भन्दो रहेछन्, नेपाली जनता बिनु हेर्ने, अन्तिममा मोमो र चाउमिन खाने, अन्तिममा एमालेका हाल्ने भोट हाल्छन्। हो, नेपाली जनताले अन्तिममा मोमो र चाउमिनै खान्छन्, तर चाउमिन भन्दा बढी मोमै खान्छन्। त्यही भएर केपी ओली जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद, अघिबाट केपी बात ज्यान दिन तयार छ भनेर यो पङ्क्तिले भनेको छ। र आगामी निर्वाचनबाट हामी बहुमतका साथ अगाडि आउनेछौँ। हात्ती चले बजार, कुत्ता भुक्ता हजार। हामी सडकमा नआएको हुनाले कुत्ता धेरै भुके, अब हात्ती बजारमा आयो। सञ्जीवजी लगायतका मधेसलाई धन्यवाद दिन्छु। धनुषाले त्यो सुरुवात गर्यो। केपी ओलीलाई लहट्ने, नेकपालाई ढुङ्गा हान्ने अभियान लिएर जाँदा अनि मधेसका 15 जना सांसदहरू नेकपामा प्रवेश गर्छु भन्दा केपी ओली बलियो हुन्छन्, संसदीय दलमा बलियो हुन्छ भनेर प्रचण्ड र माधव नेपालले उपेन्द्र यादव र बाबुराम भट्टराईलाई गएर यो अध्यादेश ल्याउन हुँदैन, तिम्रा 15 जना सांसद हाम्रो पार्टीमा ल्याउनु हुँदैन। यिनीहरू कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहेका थिए कि समाप्त गर्न चाहेका थिए। अनि यो अभियानमा लाग्ने हामीलाई अपहरणकारी मधेसका धनुषाका जनताले साबित गरिदिए केपी ओलीको लाइन ठिक रहेछ। अब मधेसका धेरै सांसदहरू केपी ओलीको नेतृत्वको नेकपामा प्रवेश गर्दैछन्, धेरै केन्द्रीय सदस्यहरू प्रवेश गर्दैछन्। अब उहाँहरूको षड्यन्त्रको ताना बन्न सक्दैछ। यो अभियान गण्डकी पुग्यो, सुर्खेत पुग्यो, रुकुम पुग्यो, महोत्तरी पुग्यो, धनुषा पुग्यो, जुम्ला पुग्यो, धेरै जिल्लाहरू पुग्यो। र हिजो सुदूरपश्चिमबाट सुदूरपश्चिमी जनताले भने केपी कमरेडको साथमा हामी छौँ। देशभरिको माहौल सम्माननीय प्रधानमन्त्री केपी ओलीको पक्षमा छ, उहाँको समर्थनमा छ। त्यही भएर युवा सङ्घ मार्फत हामीले यो भेला गरेर युवाहरू कता छन्, माहौल कता छ भनेर जुलुस गरेका छौँ। बानेश्वरदेखि कमलादीसम्म रक्त रञ्जित झण्डाहरू बोकेर, सूर्य अङ्कित झण्डा बोकेर यो अभियानमा सहयोग गर्नुहुने तपाईँहरू सबैलाई लाल सलाम, अभिवादन, धन्यवाद। मलाई यो आरआर क्याम्पसमा आज राखिएको कार्यक्रममा सहभागी भइरहँदा आफूलाई विद्यार्थी भए जस्तो मलाई अनुभूति भइरहेको छ। म आजभन्दा 35 वर्ष पहिला म पनि विद्यार्थी थिएँ। 35 वर्ष पहिला नै मैले विद्यार्थीबाट मैले छोडिसकेको थिएँ र म पनि लामो समय विद्यार्थी आन्दोलनमा लागेको व्यक्ति हुँ। र यो क्याम्पसमा नआएको, प्रवेश नगरेको 35 वर्ष भएछ। सायद धेरै जसो विद्यार्थी साथीहरू त्यति बेला जन्मिनु भएको पनि थिएन जस्तो लाग्न थाल्यो। आज अलि डर लागिरहेको छ तपाईँहरूसित सहकार्य सहभागिता भइरहँदा। र आज हिजोको जमानाको विद्यार्थी आन्दोलन जुन आन्दोलनको अहिलेको विद्यार्थी आन्दोलनको एजेन्डा भन्दा अलि भिन्न प्रकारको एजेन्डा थियो हामीहरू। विद्यार्थी हक सँगसँगै राष्ट्रको राजनीति आन्दोलनमा पनि सक्रिय र नेतृत्वदायी भूमिका विद्यार्थीहरूको थियो। आफ्नो गुणस्तरीय शिक्षा र विद्यार्थी समस्याको विषयमा आन्दोलनको सँगसँगै देशको राजनीति व्यवस्था परिवर्तनको लागि पनि विद्यार्थीहरूले निर्णायक भूमिका खेल्ने काम गरेको छ। त्यसको इतिहास महत्त्वपूर्ण छ।
ऐतिहासिक छ, जसमा अनिरा सोभिको भूमिका अग्रणी र ऐतिहासिक र निर्णायक भूमिका रहेको छ र अनिरा सोभि त्यस्तो संगठन हो। आज हाम्रो भूमिका बदलिएको छ हो। यति बेला हामीले राजनीति व्यवस्थामा परिवर्तन गरेका छौं, राजनीति एजेन्डामा परिवर्तन गरेका छौं, संविधानमा परिवर्तन ल्याएका छौं र आज पनि विद्यार्थी आन्दोलनको खाँचो छ। गुणस्तरीय शिक्षा र विद्यार्थी समस्याको विरुद्धमा, विद्यार्थी हक हितको विरुद्ध पक्षमा विद्यार्थीहरूले निरन्तर आन्दोलन गरिरहनु पर्ने एकातिर आवश्यकता छ भने आज राष्ट्रको आवश्यकता, विकास र समृद्धिको आवश्यकता, आर्थिक क्रान्तिको आवश्यकता छ। त्यसको लागि विद्यार्थी क्षेत्रबाट राष्ट्रको नेतृत्व गर्ने नेता जन्माउने एउटा कार्यथलो यो विद्यार्थी आन्दोलन हो। यस अर्थमा पनि विद्यार्थी आन्दोलनको, विद्यार्थी संगठनको महत्त्वपूर्ण भूमिका छ। यस अर्थमा पनि तपाईहरु निरन्तर अगाडि बढिरहनुपर्छ र ऐतिहासिक र निर्णायक भूमिका र इतिहासमा राम्रा ठुलठुला कीर्तिमानहरू हामीले निर्माण गर्दै खडा गर्दै अगाडि बढ्न आवश्यक छ। र विद्यार्थीको विषयमा म यति विषय राख्दै आजको राजनीतिक अवस्थाको विषयमा, आजभन्दा झन्डै 2 महिना अगाडि एउटा परिस्थिति थियो, 2 महिना पछाडि अहिलेसम्म भनौं करिब फागुन 11 गतेसम्म एउटा परिस्थिति थियो। फागुन 11 गतेपछि अर्को परिस्थिति सिर्जना भइरहेको छ। यस विषयलाई हामीले कसरी बुझ्दछौं? हामी करिब फागुन 11 गते भन्दा पहिला हामी एउटा आन्दोलनमा थियौं, एउटा मोमेन्टमा थियौं। त्यो मोमेन्ट थियो अब देशमा नयाँ ताजा जनादेशको लागि हामीले जनसभा जनपरिचालन गरिरहेका थियौं। ठुलठुला लाखौंका जनसभाहरू परिचालन गरिरहेका थियौं। अब फेरि सायद त्यो नयाँ ताजा जनादेशबाट केही समयको लागि हामी विश्राम लिने स्थितिमा छौं। अबको त्यो जनसभाको भूमिकाबाट अब हामी करिब हाम्रो आन्दोलनलाई, हाम्रो जनपरिचालन त हामीले निरन्तरता नै दिन्छौं। तर फेरि हामी आज फेरि के प्रदान भएर गएको छ भने राजनीतिक पार्टीहरूको आन्दोलनमा संसदको आन्दोलनलाई प्रदान भएर गएको छ। जनपरिचालनको सँगसँगै अब संसदको आन्दोलन अलि प्रदान भएर गएको छ। त्यति बेला संसद विघटन र हामी निर्वाचनको प्रक्रियामा थियौं भने यति बेला फेरि संसद पुनर्स्थापना भएको छ। सर्वोच्चले संसदलाई पुनर्स्थापना गरिदिएको छ, बहाली गरिदिएको छ। हो, सर्वोच्चको निर्णयलाई हामी मान्छौं, तर यसमा कयौं हाम्रा विमतिहरू छन्। यो सर्वोच्चको निर्णयले देशमा राजनीतिक स्थिरता ल्याउँछ या अस्थिरता ल्याउँछ, या विभिन्न प्रकारका राजनीतिक असान्दर्भिक खालका चलखेलहरू हुन्छन् र अराजनीतिक खालका चलखेल हुन्छन्। यो कुरा हेर्न बाँकी छ। हामीलाई लाग्छ यो निर्णय सही जस्तो लागेको छैन, तर सर्वोच्चको निर्णय हामीले स्वीकारेर जाने कुरामा भने हाम्रो असहमति रहँदैन। जहाँसम्म मैले अलिकता कुरा राख्न खोजेको कुरा के छ भने, एक थरी साथीहरू जो हाम्रै पार्टीमा हुनुहुन्थ्यो, सायद कानुनी रूपमा अहिले पनि हुनुहुन्छ, एक थरी नेता र सांसद र साथीहरू यो सर्वोच्चले संसदलाई बहाली गरिदिइसकेपछि लड्डु खानेर अबरी यात्रा गर्नुभएको छ। हामीलाई आश्चर्य लागेको छ, हामीलाई अचम्म लागेको छ। यो केपीजीको भाषा हो। हामीलाई आश्चर्य, हामीलाई अचम्म, हामीलाई चकित पारेको छ। किन चकित पारेको छ भने किन उहाँहरूले लड्डु खाइरहनु भएको छ, किन अबीर यात्रा गरिरहनु भएको छ? के ती साथीहरू मात्रै हामीबाट छुटेर गएका, हामीलाई छोडेर गएका
कम्युनिस्ट आन्दोलनको मूलधारलाई छोडेर गएका, कम्युनिस्ट आन्दोलनको संस्थापन पक्षलाई छोडेर गएका साथीहरू किन लड्डु खाइरहनु भएको छ? किन तिनी अबिर यात्रा गरिरहनु भएको छ? मानव उहाँहरूको मात्रै सांसद बहाली भयो, केपी शर्मा ओलीको संसद बहाली भयो जस्तो मान्नु भएको छैन के? उहाँ ईश्वर पोखरेलजीको शेरबहादुर तामाङ, टोपबहादुर रायमाझीको सांसद बहाली नभए जस्तो मान्नु भएको छ क्या? उहाँ मानव उहाँहरू सांसद हुनुहुन्छ, हामीहरू सांसद छैनौँ। उहाँहरूलाई हामीले पुरा फिल्ड खाली गरिदिएका छौँ। मानव उहाँहरू प्रधानमन्त्री भइसक्नुभयो, राष्ट्रपति भइसक्नुभयो, सबै मन्त्रीहरू उहाँहरूले लिइसक्नुभयो होइन? उहाँहरूले जुन दिन लड्डु खानुभयो, जुन दिन अमिर यात्रा गर्नुभयो, त्यसै दिन जब प्रधानमन्त्रीको खोजी गर्न हिँड्नुहुन्छ, आफू हुने इच्छा सम्भावना पनि छैन, स्थिति पनि छैन, तर लड्डु खानुहुन्छ। आफ्नै संस्थापन पार्टीको प्रधानमन्त्री हुँदै अर्को प्रधानमन्त्री कुनै पार्टीको अमुक प्रधानमन्त्री खोज्दै हुनुहुन्छ अनि पछि लड्डु खानुहुन्छ। यो कस्तो प्रकारको अचम्मको, आश्चर्य लाग्दो, ताजुब लाग्दो यो प्रकारको चाहिँ घटनाक्रम देख्न परेको छ। यो नेपाली जनताले राम्ररी हेरिरहेका छन् जस्तो लाग्दछ। अब कुनै जनसभा या जनपरिचालन गर्न पर्ला जस्तो लागिरहेको छैन। अब घरै बसी जनताले बुझ्ने स्थिति देखा परिरहेको छ। आफ्नो प्रधानमन्त्री, सर्वसम्मत प्रधानमन्त्री, सर्वसम्मत पार्टी अध्यक्षलाई छोडेर आफू प्रधानमन्त्री हुन सक्ने स्थिति नभएपछि जनादेश कम्युनिस्ट पार्टीको लागि दिएको जनादेश हो। आफ्नो जनादेश विपरीत जसलाई जनादेश दिएको छैन, बाबा प्रधानमन्त्री बन्दिन पर्यो भनेर उहाँहरू हिँडिरहनु भएको छ। जसलाई प्रधानमन्त्री प्रधानमन्त्रीको प्रस्ताव गर्न हिँड्नु भएको छ, उहाँले पनि बताइदिनु भएन। तपाईहरु स्पष्ट भएर आउनुहोस्, आफ्नो किता क्लियर गरेर आउनुहोस्। कानुन रूपमा तपाई कता हो, स्थिति क्लियर छैन भनेर उहाँहरूले भनिदिनु भएको छ। त्यो जवाब आउला भन्ने कुरा त पहिले सोच्नु पर्दछ नि। त्यो जवाब आउला भन्ने पहिले सोच्नु पर्दैन, त्यहाँ जानुभन्दा पहिले, प्रधानमन्त्रीको खोज गर्नुभन्दा पहिले। यस्तो प्रकारको विडम्बना यो देखा परिरहेको छ। त्यसकारणले म यहाँलाई के जानकारी गराउन चाहन्छु भने, आत्तिन पर्ने, निराश हुनुपर्ने कुनै जरुरी छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जो संसद विघटन गर्नुभयो त्यो रहरले होइन, त्यो खुसीले होइन। त्यही चरित्र भएका साथीहरूले जो बाध्य पार्नुभयो, काम गर्न दिनु भएन, अविश्वासको प्रस्ताव लिएर ढाल्न खोज्नुभयो, त्यस्तो संसदलाई विघटन गरिएको। अब त्यो सर्वोच्चले बुझ्यो कि बुझेन त्यो आफ्नो कुरा हो। त्यो पाउने थियो कि थिएन त्यो आफ्नो कुरा हो, त्यो बहसको विषय छँदैछ। यद्यपि निर्णय गर्यो त्यसलाई मान्नु पर्दछ। जब बाध्यतावश गरिएको चिज छ भने खुसीले गरिएको थिएन, रहरले गरिएको थिएन, नयाँ ताजा जनादेशमा जान पर्ने स्थिति थियो भनिसकेपछि त्यो ताजा जनादेशलाई अस्वीकार गरेका साथीहरूले, विरोध गरेका साथीहरूले, जसले त्यो ताजा जनादेशलाई विरोध गरेर सडकमा आन्दोलन गर्ने, मांसाहारी आन्दोलन गर्ने, टाउको चिलाउने, टाउका फोर्ने जुन किसिमको हरकत गर्नुभयो, त्यसकारणले त्यहाँबाट उहाँहरू आत्तिनु भएको रहेछ, अत्तालिनु भएको रहेछ। सडकमा जनता नजानेर सडकबाट जनता घट्दै गइसकेपछि उहाँहरूले के छ भन्नुहुन्छ भने त्यो संसद बाली हुँदा उहाँहरू खुसी, अब सडकमा जान परेन, अब टाउको फुटाउन परेन, अब मांसाहारी आन्दोलन गर्न परेन भनेर उहाँहरू खुसीले चाहिँ लड्डु खानुभयो र अबरी यात्रा गर्नुभयो। त्यस्तै लाग्दछ, अतालिनु भएको रहेछ। त्यसै कारणले हामी त के छ भनेदेखि हाम्रो टिमले त जसरी चाहिँ नयाँ जनादेशमा जानको लागि हिम्मत गरेका थियौं, देशव्यापी रूपमा
नयाँ जनादेशको लागि, नयाँ निर्वाचनको लागि देशव्यापी रूपमा एउटा लहर सिर्जना भइरहेको थियो। त्यसकारणले पनि त्यहाँहरू आत्तिनु भएको थियो। संसद जनतासित भिड्न, जनताको विश्वास लिन उहाँहरू तयार हुनुभएको थिएन। कमसेकम फेरि निर्वाचन भयो आउने छाड थिएन, सम्भावना थिएन। कमसेकम संसद बहाली भयो भने त पाउने 2 वर्ष फेरि संसद हुने भइयो भनेर खुसियाली मनाइरहनु भएको छ। त्योभन्दा अरू केही हुन सक्दैन। त्यसकारणले हामीलाई संसद पुनर्बहाली होस् या निर्वाचन होस्, हाम्रो टिम केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी र संस्था निर्वाचनमा भिड्न होस् या सदनमा भिड्न होस्, हर क्षेत्रमा तयार छ, हर क्षेत्रमा तयार छ, हर मोर्चामा लड्न तयार छ। हामी थाकेका छैनौँ, हामी आत्तिएका छैनौँ, हामी मात्तिएका छैनौँ। विवेकपूर्ण तरिकाले के छ भने यो परिस्थितिको सामना गर्न सकिन्छ, सम्भव छ। अहिले पनि केपी शर्मा ओलीजी प्रधानमन्त्री नै हुनुहुन्छ। केपी शर्मा ओली अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ। यो बुझिराख्नु होला। ती साथीहरूलाई सुनाउनु खोजे, तपाईँले त बुझिरहनु भएको छ, ती साथीलाई सुनाउनु खोजे। सम्भावनाहरू 4-5 छन्, 4-5 सम्भावनाहरू छन्। एउटा सम्भावना हामीलाई संस्थापन पक्षलाई छोडेर धोका दिएर गएका साथीहरूले जो प्रधानमन्त्री आफू हुने सम्भावना छैन, अरू कुनै पार्टीको नेतालाई त्यो जनादेश विपरीत, जनमत विपरीत कसैले कुनै पार्टीको अमुक नेताले मानिदियो भने, प्रधानमन्त्री हुन स्वीकार गरिदियो भने एउटा चाहिँ सरकार बन्ने झिनो सम्भावना छ। त्यो पनि उहाँहरू बन्ने होइन, अरू कसैलाई मानिदिएको खण्डमा, त्यो आग्रह, त्यो अनुरोधलाई स्वीकारियो खण्डमा एउटा सम्भावना। दोस्रो कुरा, केपी शर्मा ओली र अन्य कुनै पार्टी, अमुक पार्टी मिलेर बन्ने सम्भावना पनि अस्वीकार गर्न सकिन्न। त्यो पनि जब्बर सम्भावना छ। अर्को कुरा, ती साथीहरूको बुद्धि फिरो। पार्टी एउटै हो, अहिले कानुन रूपमा अझै फुटेको छैन। उहाँहरूले अब आफ्नै घरमा बसिरहने, बाहिर नजाने, हिँडडुल नगर्ने, आफ्नै पार्टीलाई विश्वास गर्ने हो। कम्युनिस्ट आन्दोलनप्रति विश्वास छ भने फेरि घर फर्किनु हो भने यही पार्टी केपी शर्मा ओलीकै नेतृत्वमा पार्टी सरकार बन्ने, सरकार निरन्तर गइरहने सम्भावना पनि त्यत्तिकै छ। तर साथीहरू अलि पर गइसके हुनाले मुख्य नेताहरूले मान्नुहुन्न कि भन्ने छ। अरूले सबैले स्वीकार गर्नुभएको छ, अरू घर फर्किन तयार हुनुहुन्छ। फेरि त्यो सूचना हामीलाई आइरहेको छ। अब अर्को पनि चौथो सम्भावना भनेको, यस्तो परिस्थितिमा अब हामीबाट छोडेर गएका साथीहरूले सरकार आफै बनाउने सम्भावना छैन, अरू कुनै पार्टीले मानिदिएन भने के हुन्छ? अब हामीसित सहकार्य घर फर्किन पनि तयार हुनु भएन भने के हुन्छ भने सरकार यही चलिरहन्छ। यो सरकार अगाडि बढिरहन्छ। मानव अविश्वासी प्रस्ताव पनि फेल हुने सम्भावना, अविश्वासी प्रस्ताव राख्नु भने त्यो फेल भयो भने फेरि अब संसदमा फेस गरेर त्यस सके सरकार बनाउने, नभए कसैको सरकार बनेन भने फेरि के छ भन्नुहुन्छ भने फेरि मध्यवर्ती चुनावमा जाने सम्भावना पनि त्यत्तिकै छ। त्यो परिस्थिति 1 नम्बरमा छ। 1 नम्बरमा चाहिँ त्यतै जाला जस्तो छ। त्यसकारणले म साथीहरूलाई के भन्न चाहन्छु भने सबै सम्भावनाका ढोकाहरू खुला छन्। परिस्थितिमा आएको परिवर्तन मात्रै हो। हाम्रो आन्दोलनमा, हाम्रो सम्भावनामा कुनै कमी आएको हामी देख्दैनौँ। निराश हुनुपर्ने कुनै स्थिति छैन। सब परिस्थितिको सामना गरेर अगाडि जान सकिन्छ। तपाईहरु विद्यार्थी साथीहरू यो अभियानमा जुटिरहनुहोस् र सम्पूर्ण
समग्र परिस्थितिमा आउने फेरबदलसँगै चुनौतीसँगै सामना गरेर अगाडि बढ्न सकिन्छ। र हामी फेरि पनि के भन्न चाहन्छु भने कि अब पार्टी एकता हिजोको जस्तो तरिकाले होइन, अब पार्टीमा ध्रुवीकरण हुन्छ। मूल पार्टीमा मूल नेतृत्व संस्थापन पक्षतिर समग्रमा नेपालको कम्युनिस्ट आन्दोलन राजनीति आन्दोलन ध्रुवीकरण गर्नेतिर हामी अगाडि बढ्नुपर्छ। त्यो प्रबल सम्भावना छ। यही शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद।